पुष्पकमलको बाउको वीरता हो हैन। ऊ चाहिँ उसको ज्यान जोगाउनुको निम्ति बाबुराम प्रचण्ड शेरे अथवा चाहिँ माधव नेपाल यिनको ज्यान र यिनको लुटेको सम्पत्ति जोगाउनुको निम्ति हामीले देश शिकार बनाउने? यहाँ जन्मेको मान्छेलाई नागरिकता बनाएकै होइन यो कानुन हैन। किन भन्छ भने जब यहाँ जन्मेको मान्छे हो भने 2 जना स्थानीय प्रतिनिधिको सिफारिस किन चाहियो हैन? उसले त जलाइ पनि गर्ने भयो सिफारिस पैसा खाएर। तर नागरिकता चाहिँ सम्बन्धित ठाउँमा गएर लिने विषय हो कि अनि चाहिँ तपाईको सडकमा चाहिँ विदेशीको आडमा दबाब दिएर कानुन बनाएर चाहिँ तपाईको यो ढङ्गले बाँट्यो। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक भरत दाहाल। उहाँ तृणमूल पार्टीका अध्यक्ष समेत हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर धन्यवाद। आराम हुनुहुन्छ? हजुर ठिक छ। यो नागरिकता सम्बन्धी विधेयक पारित भइसकेपछि तपाईले चर्को असन्तुष्टि व्यक्त गरिरहनु भएको छ। वास्तवमा हुनु पर्थ्यो कि र भयो चाहिँ के? त्यहाँबाट कुराकानी सुरु गरे। होइन, यसो जस्तो नागरिकता भन्ने चिज कस्तो हो भन्छ भने नेपालमा बसेको जन्मेको नेपालीले कुनै पनि बेला सम्बन्धित ठाउँमा गएर लिन सक्ने चिज हो हैन। यो सडकबाट दबाब दिएर धम्काएर हैन कुनै शक्तिको आडमा सम्झौता गरेर नागरिकता बाँडिने चिज होइन। त्यसैले नागरिकताको निम्ति जो राजनीति भइरहेको छ यो प्रक्रिया हेर्दाखेरि नै यो एउटा भूराजनीतिक एजेन्डा हो भन्ने स्पष्ट हुन्छ। र यो अहिले होइन धेरै लामो समयदेखि चल्दै आएको चिज हो। विशेष गरेर इन्डियनहरूले 2009 सालदेखि हैन आफ्नो अनुकूलका मान्छेलाई प्रयोग गरेर 9 सालदेखि जो नागरिकताको निम्ति कानुन संशोधन गरेर लगाउने, नयाँ कानुन बनाउन लगाउने गरे, धेरै दबाब पनि दिए। र यो जोगिएको चाहिँ राजाहरूको शासनकालमा मात्रै हो। महेन्द्रको कालमा यो पुरै रोकियो। वीरेन्द्रको कालमा पनि अप्रत्यक्ष रूपमा उनको प्रयासबाट सबै रोकिए। 3-4 पटक त्यो बेला पनि कोसिस भए, नागरिकता पनि बाँडिए, तिनी सबै रद्द भए, सर्वोच्चबाट चाहिँ खारिज गरिए। र यो पछि के भयो भन्छ भने अब इन्डियनहरूले तपाईको 2063 सालदेखि जस्तो माओवादीलाई प्रयोग गरेर 12 बुँदेमा यो चाहिँ तपाईको अगाडि बढाए। यद्यपि त्यो देखिएको छैन, तर 12 बुँदेमा यिनीहरू सबैलाई उनीहरूले सहयोग गर्नुको एउटा फ्याक्टर नागरिकता छ। त्यही कारणले मैले बारम्बार के भनेको छु भन्दाखेरि 63 सालमा संसद पुनर्स्थापना भएपछि जो 12 बुँदे गर्ने दलहरू मध्येका हैन, जस्तो मुख्य दल 4-5 वटा दलको बैठकको चाहिँ सबभन्दा पहिलो एजेन्डा भनेको नागरिकता जन्मको आधारको नागरिकता ऐन थियो। जबकि त्यो समस्या त्यो एजेन्डा कसैले त्योभन्दा पहिले उठाएको थिएन। यिनको बैठकको चाहिँ एजेन्डा बन्यो। किन भन्छ भने त्यो 62 सालकै कमिटमेन्ट थियो। दिल्लीमा जो 12 बुँदे गरे त्यही कमिटमेन्ट थियो। अब इन्डियनहरूको तपाईको इन्ट्रेस्ट के हो भन्ने कुरा हामी श्रीलङ्का र फिजी हेरे पुग्छ हैन। जस्तो फिजी झन्नै गइसकेको थियो, त्यहाँ चाहिँ सेनाले हातमा सत्ता नलिएको भए उनीहरूले इन्डियनलाई प्रधानमन्त्री जिताइ पनि सकेका थिए हैन। जस्तो श्रीलङ्कामा तामिलहरूको यो समस्या 30 वर्षसम्म श्रीलङ्काले झेल्यो। र त्यसबेला पनि तपाईको बन्दरानायकीदेखि लिएर के अरे चाहिँ जयवर्धनेसम्मका शासकहरूलाई चर्को दबाब दिएर इन्डियनहरूले पटक पटक कानुन बनाउन लगाए, नागरिकता ऐन चाहिँ खुकुलो बनाउन लगाए। र त्यो तामिल चाहिँ पछि श्रीलङ्काको चाहिँ तपाईको एउटा ठुलो समस्या बनेर निस्क्यो। अब नेपालमा इन्डियनको खेल त्यही हो 9 सालदेखि। यहाँ बहुमत बनाउने, अब त्यसका पछाडि विभिन्न खेल छन्। अब बहुमत बनायो भने फिजीको मोडेल पनि हुनसक्छ, जस्तो बहुमतबाट देश कब्जा गर्ने हैन। जनसङ्ख्या अब बहुमत पुग्यो भने त सम्भव भयो। त्यो भएन भने चाहिँ श्रीलङ्का जस्तो पृथकतावादी आन्दोलन सुरु गराउनु पनि सकिन्छ। अब जो चाहिँ हामी 63 सालपछि देखिरहेछौँ तराईमा। तर यसमा पछिल्लो चरणमा के देखियो भन्छ भने यो इन्डियनहरूको नागरिकता काममा पश्चिमाहरू मिसिए हैन। पश्चिमाहरू जन्मको आधारको नागरिकता ऐनमा पश्चिमाहरू के कारणले मिसिए भन्छ भने उनीहरूले चाहिँ तिब्बतियन लगायत जति पनि चाहिँ जस्तो अहिले रोहिङ्गाको कुरा आइरहेछ यिनी सबैलाई नागरिकता दिलाउनु छ हैन। किन यहाँ जन्मे त पायो, अब त्यो कानुनको आधारमा त पायो। तिब्बतियनले पनि पायो, रोहिङ्गाले पनि पायो, भोलि अर्को आउँछ त्यसले पनि पायो। अब यो पाटोबाट उनको मिसन कहाँ, जस्तो इन्डियन र अहिले पश्चिमाहरूको चाहिँ नागरिकतामा एउटै सोच कहाँ चाहिँ विकास भयो त भन्छ भने त्यो एन्टी चिन चाहिँ तपाईको कन्सेप्टबाट त्यो चाहिँ तपाईको उन्मय एकबद्धता छ अहिले हैन। जस्तो नेपालभित्र एउटा विदेशीहरूको ठुलो चाहिँ जनसङ्ख्या बनाएर त्यसैबाट एउटा फौज निर्माण गर्ने र खम्पाको अर्को संस्करण
किन नेपाली त तिब्बत विभाजनको निम्ति नेपाली त लड्दैन, त्यस कारण उनलाई त्यो सैन्य शक्ति चाहिएको छ। त्यो रणनीतिभित्र यिनको सहकारी भइरहेछ। र अब यहाँ चाहिँ हामीले विरोध गरेको के हो भन्छ भने, जस्तो यो कुनियतपूर्वक आएको किन छ भन्छ भने, पहिलो कुरो नागरिकता मैले पहिले पनि भने लिन चाहनेले गएर आफ्नो ठाउँमा लिए हुन्छ, प्रमाण पुग्ने लेखेको मान्छेलाई रोकटोक केही पनि छैन, कानुनले रोक्दैन। अब यो आन्दोलनको मुद्दा सधैँभरि किन भन्छ भने, जस्तो अहिले तथ्याङ्क हेरौँ, जस्तो अहिले 63 सालबाट जो बाँड्न सुरु गर्यो, अब पहिलो लट जो नागरिकता लिएको विदेशी हो उसको सन्तानहरू 8 लाख छन् भन्ने चाहिँ तपाईँको आयो, बाहिर चाहिँ रेकर्ड आइरहेछ। 8 लाखले अब जन्मसिद्धको आधारमा नागरिकता लिँदैछन्। यो वंशजको जन्मसिद्ध जो लिए, अब तिनकाले अब वंशजको चाहिँ नागरिकता लिने, नेपाली सङ्घको अन्तर मेटाइदिने। अब यो रेसो जस्तो 63 सालदेखि आजसम्म त लगातार यो त लिइरहेछन् नागरिकता। भनेपछि प्रति वर्ष औसत रूपमा त्यही 8 लाखको दरले बढ्दै गयो भनेपछि 10 वर्षमा कति हुन्छ? 80 लाख हुन्छ। अब यो खेलमा गए उनीहरू, होइन? प्रत्येक वर्ष 8 लाखको दरले बढ्दै जाने हो भने 10 वर्षमा चाहिँ 80 लाख हुने भयो। अब कस्तो कन्डिसन छ देशको भन्छ भने, सिमाना खुला छ, होइन? इन्डियन यहाँ आएको तथ्याङ्क राख्ने चलनसम्म छैन, होइन? अब यहाँ जन्मिएको कि त्यहाँ जन्मेको भने कसैसँग कुनै प्रमाण छैन, त्यो लाग्ने अभिलेख पनि छैन, होइन? अब 63 सालमा के गरे भन्छ भने, यिनी 63 सालपछि सत्तामा आएका दलका 3 जना व्यक्तिले सिफारिस जसलाई गर्छ त्यसलाई नागरिकता दिने भन्ने निर्णय गरेर धमाधम बाँडे इन्डियनहरूलाई, पैसा खाँदै सिफारिस गरे भरमा कोटामा बाँडे खाए। अब अहिले कानुन के बनाएको छ भन्छ भने, स्थानीय तहमा जितेका कुनै 2 जना प्रतिनिधिले सिफारिस गरेको आधारमा दिने भनेको छ जन्मको, होइन? यसले पनि के बुझाउँछ भन्छ भने, यहाँ जन्मेको भन्ने चाहिँ प्रमाणै छैन, यहाँ जन्मेको मान्छेलाई नागरिकता बनाएकै होइन यो कानुन, होइन? किन भन्छ भने, जब यहाँ जन्मेको मान्छे हो भने 2 जना स्थानीय प्रतिनिधिको सिफारिस किन चाहियो, होइन? उसले त जसलाई पनि गर्ने भयो सिफारिस पैसा खाएर। सिमाना खुला छ। अब इन्डियनहरूको तथ्याङ्क राख्ने चलन छैन, जन्मेको प्रमाणपत्र पनि छैन। अझ 63 सालपछि यहाँ के भइरहेछ भन्छ भने, त्यो ऐन जन्मको आधारको बनेपछि इन्डियाले आफ्नो सीमावर्ती क्षेत्रका जति पनि ती गर्भवती महिला हुन्छन् बच्चा जन्मिने बेला नेपाल पठाउने गरेको छ 63 सालदेखि। र किनकि जन्मिने बित्तिकै दर्ता गराउने अस्पताल क्लिनिक तपाईको हेल्थ पोस्ट जानुस्, यहाँ आउँछन् बच्चा पाउँछन्, दर्ता गराएर गए आफ्नो घरमा गए, 16 वर्ष तिनी नागरिकता माग्न आउँछन् किन जन्मको प्रमाणपत्र छ, हैन? नेपालमा जन्मिएको अनि देश कहाँ पुग्छ? हामीले विरोध गरेको यो, हैन? यो त के हो भन्छ भने, भूराजनीतिक रूपमा जस्तो नेपालको भूराजनीतिलाई उनले आफ्नो चाहिँ मिसनमा आफ्नो इन्ट्रेस्टमा प्रयोग गर्नुको निम्ति त्यो दलालहरू प्रयोग गरेर एउटा अपराधी जमात प्रयोग गरेर जो चाहिँ खेल खेलिरहेछन् त्यसको शिकार चाहिँ तपाईको देश भइरहेछ। त्यसैले मलाई के लाग्छ भन्छ भने, यो सिधै चाहिँ तपाईको प्रतिकारको मुद्दा हो। यस्तो खालको मान्छेहरूसँग यो भनसुन गरेर, किन भन्छ भने यो एकदम बिकेर आएको, जस्तो माओवादी काङ्ग्रेस एमाले जो बारबुदीमा आए, यिनी त चाहिँ तपाईको देश बुझाउने शर्तमा आफ्नो सबै स्वत्व बुझाएर विदेशी एजेन्डामा काम गर्छौँ भनेर कमिटमेन्ट गरेर आएका मान्छेहरू परे। त यस्तो अपराधीले न न्याय सुन्छ, न देश हेर्छ, न कुरा सुन्छ, न तर्क बुझ्छ, हैन? हामीले बारम्बार भनिरहेको छौँ नि त, खुला सिमाना छ। अझ चाहिँ अहिलेको कानुनमा त के छ भन्छ भने, अब के अरे चाहिँ बेवारिसी अवस्थामा नेपाली भूमिभित्र भेटेका सबै चाहिँ के अरे बालबच्चाहरू चाहिँ तपाईँको जन्मसिद्धको के अरे वंशजको नागरिकताको अधिकारी हुनेछन् भन्ने छ। मैले सुनेको मात्र होइन, तराईतिर हेर्नुहोस्, त्यस्ता बेवारिसे मान्छे नेपाली सरहदभित्र ल्याएर छोड्ने र उनलाई चाहिँ तपाईँको पाल्ने, नेपाली नागरिकता दिलाउन पाल्ने भनेर तपाईँको तराईतिर चाहिँ पश्चिमाहरूको लगानीमा अनाथालयहरू पनि बन्दैछन्, होइन? केही बन्दैछन्। सबैतिरबाट अनाथालय बनाउने, उनका बच्चा ल्याएर चाहिँ यहाँभित्र राख्ने र भोलि नागरिकता दिलाउने, अनि चाहिँ बच्चा पाउँदाखेरि यहाँ आएर दर्ता गराउने, 16 वर्ष पुगेपछि नागरिकता लिन पठाउने, अनि चाहिँ यिनले सिफारिस गरे भरमा चाहिँ जसलाई मन लाग्यो त्यसलाई नागरिकता दिने। भनेपछि यो चाहिँ नेपालको सार्वभौम अस्तित्व समाप्त पार्ने एउटा राजनीतिक एजेन्डा हो यो। त्यसैले यो एजेन्डाप्रति हामी गम्भीर भएनौँ र यसको निम्ति जुनसुकै मूल्य चुकाएर भए पनि यिनीसँग वारपारको चाहिँ लडाइँमा जाने चाहिँ तपाईँको हाम्रो त्यो चेतना विकास भएन भने मलाई लाग्छ 15 वर्षपछि हामी होइन, के अरे चाहिँ तपाईँको उनीहरू होइन, हामी यो देशबाट शरणार्थी हुनुपर्छ। यसमा जस्तो फिलिस्तिनीहरूको जुन हालत भयो नि चाहिँ इजरायलमा, होइन? दोस्रो विश्वयुद्धपछि इजरायल बनेपछि जसरी संसारभरिका यहुदीहरू जमा गरेर इजरायल बनाइदिए, अब फिलिस्तिन चाहिँ अहिलेसम्म बेवारिसी अवस्थामा छ। त्यो स्थिति नेपालको आउँदैछ।
यो चाहिँ सबै यो 62-63 को त्यो जो आन्दोलनको उपज हो कि या त्योभन्दा निकै पहिलादेखि नै तपाईँले भनेअनुसारको त्यो षड्यन्त्र हो भनेदेखि निकै पहिलादेखि नै त्यो षड्यन्त्र भइरहेको हो? होइन, षड्यन्त्र पहिले देखेको मैले भने नि, जस्तो 9 सालमा एउटा नागरिकता कानुन बन्यो मातृका कोइरालाको पालामा। त्यसले के भन्यो भन्छ भने 7 साल भन्दा अगाडि नेपालमा आएर बसोबास गरेका भारतीयहरूलाई आदिवासीको नाताले नागरिकता दिने भयो। आदिवासी व्याख्या गरेर नागरिकता दियो, त्यहाँबाट सुरु भयो। अनि तपाईँको त्यो हिसाबले 17 सालसम्म लगभग त्यसरी चाहिँ उनीहरू लिँदै आए। अब 19 सालमा महेन्द्रले संविधान बनाएपछि यो प्रावधान बन्द भयो, रोक्यो होइन। इन्डियनहरूले नागरिकता लिने चाहिँ प्रक्रियामा कठोरता गरियो, नागरिकता प्रावधान पनि उनले बदले। अब त्यसपछि उनीहरू 47 सालको संविधानमा पनि नागरिकताप्रति चाहिँ तपाईँको कानुन त्यति चाहिँ उदार छैन होइन। कानुन ठिकै छ, गलत थिएन, तर उनीहरूले दलहरू प्रयोग गरे। दलहरू जस्तो राजा संवैधानिक भएको थिए, अब महेन्द्रको काल जस्तो गर्न सक्दैनन् भने त उनले नबुझ्ने कुरा भएन। अनि दलहरू प्रयोग गरे, जस्तो चाहिँ तपाईँको कहिले चाहिँ अर्थ विधेयकभित्र चाहिँ नागरिकताको मुद्दा हालेर पठाउने, कहिले चाहिँ आयोग बनाउनु पठाउने होइन। अब त्यसको सिफारिसबाट नागरिकता बाँड्ने, यस्तो 3-4 पटक गरे। जस्तो लोकेन्द्र बहादुर चन्दका पालामा गरे, गिरिजाका पालामा गरे, एकचोटि वामदेव गृहमन्त्री भएको बेला त जितेन्द्र देवको आयोगले चाहिँ झनै 30,000लाई नागरिकतै बाँड्यो। पछि त्यो निर्णयबाट बदर त भयो, सर्वोच्चको बदर भयो, व्यवहारमा खारिज गरेनन् होइन। अब यो क्रम चल्यो, तर लुकीछिपी चल्यो। मैले भन्ने कुरा 47 सालपछि लुकीछिपी चल्यो, कानुनी आधार भएन। र ठुलो सङ्ख्यामा त्यसबेला 47 भन्दा अगाडि ठुलो सङ्ख्यामा दिएको भनेको 2037 सालमा सूर्यबहादुर थापाले पञ्चायतलाई जिताउने बहानामा ढाल चाहिँ पञ्चायतलाई जिताउने भन्ने भयो। अनि चाहिँ सारा इन्डियनहरूलाई जनमत सङ्ग्रहको मतदाता सूचीमा उनले जितेर हाले। पछि तिनी सबैलाई चाहिँ तपाईँको नेपाली नागरिकता दिने निर्णय गरेर नेपाली नागरिकता दिए। त्यसपछि 37 सालमा इन्डियाको एउटा पत्रिका छ द स्टेटमेन्ट भन्ने, त्यसले निकालेको तथ्याङ्क अनुसार लगभग चाहिँ तपाईँको 23,90,000 इन्डियनहरूले त्यो बेलासम्म नागरिकता नेपालमा लिइसकेको विवरण चाहिँ उसले प्रकाशित गर्यो होइन। त्यो जनमत सङ्ग्रहको वरिपरि त्यत्रो बदमासी गरे, सूर्यबहादुरलाई प्रयोग गरेर। अब त्यो बाहेकको घटना त्योभन्दा अगाडि फाटफुट किन्ने, आफ्नो प्रभाव प्रयोग गर्ने, लिने त गर्दै आएथे, तर ठुलो सङ्ख्यामा उनीहरू सफल भएको थिएनन्। ठुलो सङ्ख्यामा त्यो पनि कानुनलाई चाहिँ तपाईँको ढाल बनाएर यिनले नागरिकता चाहिँ लिने चाहिँ इन्डियनहरूले खेल चाहिँ बारबुदेमा गरे। किन भन्छ भने दललाई उनले चलाथे, माओवादी उनीहरूले चलाथे, उनीहरूले पालेका थिए र अब सबैलाई त्यसमा सहमत गराउनु उनलाई गाह्रो भएन। अब हामी मिलाइदिन्छौँ, सत्तामा पुर्याइदिन्छौँ होइन, राजाबाट अधिकार खोजिदिन्छौँ, हाम्रो यो काम गर्नुपर्छ भने त्यसमै यिनले कमिटमेन्ट गरेको हो। त्यही भएर यो जन्मको आधारको जो नागरिकता पहिलोपटक नेपालमा आयो नि, त्यो प्रष्ट रूपमा चाहिँ यिनलाई सत्ता दिए बापत, इन्डियनहरूले यिनलाई सत्तामा फर्काइदिए बापत होइन, यिनले चाहिँ देश बेच्नको निम्ति गरेको त्यो अपराध हो। अब त्योभन्दा चाहिँ ऊ चाहिँ वास्तवमा किन अब त्यो पनि इन्डियनहरूले किन गरे भन्छ भने मैले भने नि, उनका अनेक दाउ छन्। जस्तो अखण्ड भारतका कुरा गर्छन् उनीहरू होइन, सिक्किम के अरे चाहिँ तपाईँको सिक्किमको सपना छ, फिजीको सपना छ, श्रीलङ्काको सपना छ। अब यो ढङ्गले आएको हुनाले मेरो आफ्नो बुझाइमा नागरिकताको जो नेपालमा समस्या छ, यो समस्या नै हाम्रो राष्ट्रियताको सबभन्दा ठुलो र चुरो समस्या हो। यो मान्छेले नबुझ्ने बुझ्न सकिरहेको छैन। किन भन्छ भने अरू चिज त भोलि कुनै कालखण्डमा चाहिँ लडेर हाम्रो चाहिँ सच्याउला होइन, जस्तो सिमानाको कुरो भोलि सच्याउला, कदिन कब्जाएर खाला होइन, अथवा अमेरिकन फौज आउला, एक दिन त जाला नि, एक दिन त जाला, सधैँभरि बस्नु त होइन यहाँ होइन। तर मान्छे नै आइसक्यो भने उसँग युद्धभन्दा अर्को विकल्प हुँदैन होइन। जस्तो श्रीलङ्का झेल्यो नि, अहिले नागरिकता दिइसकेपछि झेल्यो, तर त्यो तामिल समस्या त श्रीलङ्काको त थाई समस्या भएर गयो। अब तपाईँले देखेको यो घटनाक्रम चाहिँ नि कसरी विकसित हुँदै जाला, ताकि तपाईँले जुन एउटा डरलाग्दो कुरा गरिरहनु भएको छ नि, जस्तो फिजी या धेरैले जो सिक्किमीकरण जो भनिरहेका छन्, अबको घटनाक्रम कसरी विकसित हुँदै जान्छ र तपाईँले अघि भने जस्तो हामी जो यहाँका वंशजका नागरिकहरू हौँ, वंशजका नागरिकहरू नै भोलिका दिनमा शरणार्थीको अवस्थामा पुग्नुपर्छ। अबको घटनाक्रम कसरी विकसित हुँदै जाला? होइन, उनको जोड के छ भन्छ भने अब यो ध्रुवीकरण दुवै पक्षबाट एकदम चर्को हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो उनीहरू अहिले कहाँ गए भन्छ भने यो संविधानले अहिलेको जो जन्मको आधारमा जो नागरिकता लिएका विदेशीहरू हुन्
उनका सन्तानलाई अहिलेबाट वंशजको नागरिकता दिँदैछ भनेपछि उनीहरू एउटा चाहिँ नेपाली र इन्डियनको बिचमा त्यो अन्तर्भेदलाई मेटाउने खेलमा गए हैन। जस्तो उनलाई पनि वंशज दिइसकेपछि त उनको आधार उनको नागरिकता हेर्दाखेरि त अब नेपालीले गैर नेपाली त छुटिँदैन। एउटा चाहिँ त्यो भेद मेटाउने हैन, त्यो अन्तर मेटाउने र सबै जो तपाईँको इन्डियन तराईमा बस्ने चाहिँ नेपाली हो भन्ने चाहिँ एउटा भ्रम सिर्जना गर्ने, अब तराईभित्रै जो अन्तर देखिन्छ नि है त्यो अन्तरलाई मेटाउने खेलमा यिनीहरू गए अहिले। अब यो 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 चाहिँ चर्किन्छ, उनको चाहिँ भूराजनीतिक एजेन्डाको कारणले यो चर्किन्छ हैन। मैले पहिले जस्तो तपाईँले भने जस्तो अब चीन यत्रो शक्तिको रूपमा उदाउँदैछ, जस्तो अब पश्चिमाहरूलाई चाहिँ त्यो स्वतन्त्र तिब्बतको मुद्दालाई कसरी अगाडि बढाउने भन्ने छ। यी हाम्रो भूराजनीति अब त्यति टाढाको देश यहाँ चाहिँ अब एमसीसी एसयुएसपीको निम्ति यत्रो लफडा गरिरहेछ हो भनेपछि त अब हाम्रो देशभित्र उसले यस्तो गर्नुपर्ने कारण त अरू केही पनि छैन, कारण त जम्मै चीन हो। त्यस कारणले उनीहरूले यो छोड्दैनन् र उनीहरू यसलाई कहाँ जोडिसकेका छन् भन्छ भने जस्तो अस्ति पनि अमेरिकन एउटा मन्त्री आए के जिया भन्ने के उपमन्त्री आइन्, उनले चाहिँ तिब्बतीहरूको निम्ति एउटा आइडेन्टिटी हैन, अब नेपालमा रहेको अथवा नेपाली भएको कुनै परिचय पत्र उनीहरूलाई चाहिन्छ भनेर अस्ति पनि उनी बोलिन् हैन। अब त्यो चाहिँ 63 सालको कानुन अनुसार अब उनीहरू पनि त्यो नागरिकताको हकदार त भए, इन्डियन मात्रै होइन, तपाईँको तिब्बती यहाँ जन्मिसकेपछि नागरिकता त पायो, जोसुकै जन्मियोस् जोसुकै पाओस्। विदेशीले यहाँ आएर बच्चा जोसुकैले पाए पनि त्यो बच्चाले नागरिकता पायो, यहाँ दर्ता भएपछि नागरिकता पायो। अब यो प्रावधानलाई लिएर तपाईँको धेरै खालका विदेशीहरूले धेरै खालको खेल खेल्छन्, जस्तो यहीसँग अरू पनि जोडिया छन्, जस्तो चाहिँ महिलाको चाहिँ अब के अरे लोग्नेको पहिचान नभएको के अरे चाहिँ सो घोषणा आदि इत्यादि प्रावधानहरू छन्। अब बिहा गर्ने बित्तिकै आउने चाहिँ महिलाहरूलाई दिने नागरिकताका कुराहरू छन्। जुन कोणबाट तपाईँ एनालिसिस गर्नुहोस् हैन, त्यो विदेशीलाई कसरी नागरिकता दिने भन्ने छ, जुन कोणबाट हेर्नुहोस्। जस्तो चाहिँ तपाईँको महिलाकै कोणबाट हेर्नुभयो भने लोग्नेको पहिचान नभएको भने के हैन, त्यो भने त म बेसिया हुँ भने न हो, त्यो त लोग्नेको पहिचान हुँदैन, पेट बोक्ने आइमा नै लोग्नेको पहिचान हुँदैन हैन। अब लोग्नेको पहिचान नभएको सो घोषणा पनि यिनले किन राखे भन्दाखेरि पेट बोकाउने अर्को छ हैन, त्यो त योजनामा आएको छ त्यो विधेयक हैन। पेट बोकाउने अर्को किन यिनका पछाडिको भूराजनीतिक कारण मात्रै हुँदैन, जस्तो तपाईँको जेनेटिक्स एउटा वंश मास्ने योजना हुन्छ हैन, मान्छेलाई हाइब्रिड बनाउने हुन्छ, जस्तो उनको लडाइँ उनको आक्रमण सभ्यता र कल्चरसँग जोडिया हुन्छ हैन, वंश परम्पराका विरुद्धमा उनको लडाइँ जोडिएको हुन्छ, षड्यन्त्र जोडिएको हुन्छ। वर्णसङ्कर बनाउने नेपालको पुरै चाहिँ समुदायलाई वर्णसङ्कर बनाउने एउटा खेल छ। अब त्यसमा पनि चाहिँ जस्तो बाउको पहिचान नभएको भनेपछि तिनी सबै विदेशीले पेट बोकाउने महिलाहरू हुन्। मेरो स्पष्ट बुझाइ त्यही हो, किन त्यो टार्गेट कहाँ छ भन्छ भने यस्ता धेरै प्रावधान छ। म एउटै उदाहरण दिन्छु, के दिन्छु भने यो कानुनको आडमा जस्तो हामीले एसएससी हुँदाखेरि पनि एमसीसीको बारेमा मैले चर्चा गरेको थिएँ। एमसीसीसँग आबद्ध मान्छेले जस्तोसुकै अपराध गरे पनि नेपालको कानुनले छुन नसक्ने भनेर त्यहाँ प्रावधान राखेको छ हैन। अनि त्यहाँ के भनेको छ भन्छ भने सीमान्तकृत समुदाय र महिलाहरूलाई रोजगारीमा उच्च प्राथमिकता भनेको छ हैन। हाम्रो गाउँघर खाली छ, सारा मान्छे विदेशलाई खिचिसके, महिलाहरू मात्रै छन्। यो सारा चिज हेरेर उनले रणनीति बनाउँछन् हैन। कसरी चाहिँ तपाईँको विदेशीहरूको अब महिलाको कोणबाट हेर्नुहोस् विदेशी नै भर्ने कुरा छ हैन। त्यसपछि अब बिहा गर्ने बित्तिकै नागरिकता दिने जो कुरो आइरहेछ हैन, त्यो विदेशीलाई नै दिने कुरा छ। त्यो हुँदा त अस्ति चाहिँ त्यो रामकुमार झाँक्री बहिनीले के कुरो उठाइ भन्छ भने अब विवाह गरेर आएको चाहिँ आइमाईले तुरुन्तै नागरिकता पाउने हो भने विदेशीसँग चाहिँ बिहा गरेको आइमाईको त्यो विदेशी लोग्ने पनि तुरुन्तै पाउनुपर्छ भनेर रामकुमार झाँक्रीले उठाए। यस्ता अपराधी स्तरका मान्छेहरू हैन, तपाईँको अधिकारको प्रतिस्पर्धाको नाममा यस्ता नीच मान्छेहरूबाट देश बच्छ कहिले? माने प्रावधान जतासुकै हेर्नुहोस्, चाहे अनाथ बच्चाहरूको कुरा होस्, चाहे जन्मको आधारको नागरिकता होस्, चाहे जन्मेको आधारको प्रमाणित गर्नको निम्ति सिफारिस गर्न तोकिएका मान्छेहरू हुन्, जताबाट हेर्नुहोस् तपाईँ विदेशीलाई कसरी नागरिकता दिने। त्यसकारणले अब यो प्रक्रिया चर्किन्छ, किनभने यो वैश्विक भूराजनीतिको एजेन्डा हो, उनीहरूको वैश्विक भूराजनीतिको एजेन्डा हो, किन अन्तर्राष्ट्रिय शक्तिहरूको लडाइँसँग जोडिएको कुरा हो। र यसको अर्को पाटो के हो भन्छ भने अब यो नाङ्गो हिसाबले गर्दै जाने हो भने यसले एउटा नेपालमा एउटा चाहिँ चिज विकास हुने सम्भावना म देख्छु। जस्तो त्यो सम्भावना मैले के भन्छ भने जस्तो देशभित्र नेपालीहरू छैन लखेटे हैन, आन्दोलन कमजोर छ। अहिले यिनको यो छाडापन किन देखिया छ भन्छ भने
हाम्रो विकल्प छैन, हामीलाई चुनौती दिने शक्ति छैन भन्ने छ यिनको दिमागमा। विदेशीले बोकेको छ, हाम्रो चुनौती को छ र भन्ने छ। त्यो अहिले तत्कालको निम्ति हेर्दाखेरि त्यो सत्य पनि हो। किन भन्छ भने अब यो आन्दोलन उठ्नको निम्ति धेरै समस्या छन्। पहिलो कुरो मान्छे छैन, दोस्रो कुरो जो छ त्यो मान्छेलाई यिनले डरलाग्दो किसिमले अपराधी गरेका छन्, जो झोले बनाएर अपराधी गरेका छन् होइन। अब अर्को थरी मान्छे चाहिँ तपाईँको दिग्भ्रमित छ, सारा चिज छ। यस्तो अवस्थामा हुन्छ के भन्छ भने यो अति भयो भने यो व्यक्ति हत्यातिर जान्छ। मैले अलिकति यो उठाउने कुरो किन यो सिन्जो आबेको घटना हामीले बुझ्नुपर्छ होइन। किन भन्छ भने त्यहाँ युनिभर्सल चर्चको नाममा जापानमा जो अत्याचार गर्दै आएका थिए नि, सबैको सम्पत्ति लुट्ने, सर्वशोषण गर्ने दानको नाममा, अनि राज्यले त्यसलाई प्रोटेक्सन गर्ने, नबोल्ने होइन, पैसा खाएर कमिसन खाएर नबोल्ने हो, त्यसकै बदला लिनको निम्ति र सबैको ध्यान आकर्षण गर्न मैले यो मान्छे मारे हुँ भनेर जो बोल्यो नि, चाहिँ मार्ने मान्छे होइन। अति भयो भने चाहिँ तपाईँको किन अराजकताको काउन्टर अराजकताबाटै हुन्छ। हामी यति स्पष्ट हुनुपर्छ। जस्तो बडो सौम्य र शिष्ट भएर हामी यो चिजसँग लड्न सक्छौँ। मैले भने नि पुष्पकमलको बाउको वीरता हो होइन। ऊ चाहिँ उसको ज्यान जोगाउनुको निम्ति बाबुराम प्रचण्ड, शेरे अथवा चाहिँ माधव नेपाल, यिनको ज्यान र यिनको लुटेको सम्पत्ति जोगाउनुको निम्ति हामीले देश शिकार बनाउने भनेपछि अब के हुन्छ भने यो उनीमाथि आक्रमणको रूपमा पनि जान सक्छ। किन अति भयो भने मान्छेले सहन नसक्यो भने मान्छेले जे पनि गर्छ, जे पनि गर्न बाध्य हुनुपर्छ। र एउटा सैद्धान्तिक रूपमा मैले बुझेको के हो भन्छ भने अराजकताको चाहिँ प्रतिकार अराजकतै हो, अतिको प्रतिकार उही इँटको जवाब पत्थरले भन्छ नि। तपाईँको यस्तो अपराधी मानसिकता होइन, यस्तो ढुङ्गो मानसिकता पुरै एउटा देश विरुद्ध मिसनमा लागेका यस्ता क्रिमिनलहरूसँग सौम्य तर्क वितर्कबाट मात्रै तपाईँ लड्न सक्नुहुन्न, मलाई त्यो विश्वास छैन। यो कुरो प्रत्येक नेपालीले बुझ्ने एकदमै जरुरी छ। जस्तो यो अहिलेको नागरिकता विधेयक भनौँ न, यो विदेशीलाई नागरिकता दिने प्रयोजनका लागि ल्याइएको हो भन्ने नै पुरापुर ठम्याइ हो यहाँको। हजुर। अब जस्तो नेपालमा नि यो नागरिकताको समस्या, जो वास्तविक नेपालीले नागरिकता नपाएको स्थिति छ कि छैन त? होइन, नागरिकता नपाएका छन् होइन। तर हामीले के बुझ्नु पर्यो भन्छ भने नागरिकता केहीले जो पाएको छैनन् त्यो तराईको मात्रै कुरा किन उठ्छ पहिलो कुरा होइन। यो चाहिँ रणनीति होइन भने त्यो नागरिकता कुरो तराईमा मात्रै किन उठ्छ एउटा। दोस्रो चिज चाहिँ तपाईँको प्रत्येक वर्ष यो समस्या दशौँ लाखको रूपमा किन देखिन्छ होइन। जस्तो 63 सालमा ऐन बनाउँदाखेरि यिनको त्यो दलीय जो सहमति भएको थियो नि पहिले संसदमा लग्नुभन्दा अगाडि, त्यसको भाषा हेर्नुहोस्, एक पट्टाका लागि भनेका छन् उनीहरू। एक पटकका लागि जन्मको आधारको नागरिकता दिएर यो समस्या हल गर्ने भनेको छ होइन। तर त्यो कहिले पनि हल हुँदैन, किन त्यो त राजनीति हो, रणनीति हो। 63 सालमा एक पटकको निम्ति भनेको चिज अहिलेसम्म यो वितरता किन चलिरहेछ भनेपछि अब सधैँभरिको खेल हो यो। मैले अघि नै एउटा भने दुईटा चिजमा प्रश्न हुनुपर्छ। एउटा चिज नागरिकता नपाउने मान्छे पहाडमा पनि छन्, पहाडीहरू पनि छन्, तराईमा पनि छन्। त उनीहरूलाई प्रमाण सबै मिलाए राज्यले कहीँ अत्याचार गरेका छ, यहीँको मान्छेलाई पनि नागरिकता दिएको छैन भने त्यसलाई बाहिर ल्याउने लड्ने ठाउँ पनि छन्। त्यो त साथ हामी पनि दिन्छौँ नि होइन। तर नागरिकता चाहिँ सम्बन्धित ठाउँमा गएर लिने विषय हो कि अनि चाहिँ तपाईँको सडकमा चाहिँ विदेशीको आडमा दबाब दिएर कानुन बनाएर चाहिँ तपाईँको यो ढङ्गले बाँट्यो। जस्तो म भन्छ तपाईँले जो जन्मका आधारका नागरिकता दिए नि तिनी मान्छे यहाँ हुन् भने यिनले प्रमाणित गर्न सक्छन्। त प्रमाणित गरौँ त, एकजनाको पनि प्रमाणित गरौँ त। कहिलेदेखि ल 46 सालभन्दा अगाडि भन्न भने यिनले 46 जतिलाई नागरिकता दिए त्यो 46 सालभन्दा अगाडि जन्मिएको हो भने प्रमाण एउटाको पनि यिनी गर्न सक्दैनन्। किन भन्छ भने त्यो अभिलेखै राख्ने चलन छैन यहाँ होइन। कुन इन्डियन यहाँ आएर कहिले बस्यो भने अभिलेखै राख्ने चलन छैन। अनि यहाँ जन्मेको पनि प्रमाण के? प्रमाण भनेको यिनको सिफारिस होइन, यिनी विदेशीले किनेका मान्छेहरूको सिफारिस। त्यो ढङ्गले नागरिकता बाँडिन्छ भनेपछि मैले भने नि यो जस्तो यहाँका चाहिँ देशद्रोहीहरू, यहाँका लुटेराहरू, उनले आफ्नो सत्ता र धन सम्पत्ति, लुटेको धन सम्पत्ति र ज्यान जोगाउन यो विदेशी एजेन्टलाई बोकेर आएका हुन् होइन। उनलाई पनि यिनी नेपाली नागरिक हुन् भने होइनन् भने उनलाई पनि थाहा छ। त्यसकारणले यस्तो अपराधीहरूप्रति हामीले कस्तो व्यवहार गर्ने भन्ने कुरो। नागरिकता कसको छैन त? कागज जस्तो बाजे होला, बाउ होला अथवा चाहिँ बराजु होला होइन, केही चिज प्रमाण लिएर सिडिओ कार्यालय स्थानीय प्रशासनमा गएर खुर्को निवेदन लिएर त नागरिकता लिन सकिन्छ नि होइन। सडकबाट आन्दोलन गरेर इन्डियाले के गर्यो? तपाईँको त्यो नाकाबन्दी किन लगायो? यही नागरिकता प्रावधान चाहिँ तपाईँको उसले माग गरेको राग भनेर चाहिँ संविधानमा नपरेपछि नै नाकाबन्दी लगाएको उसले त
होइन। त्यो सुषमा स्वराजले चाहिँ 4-5वटा चाहिँ तपाईँको मुद्दा त कमल थापा मार्फत थपाएर त पठाएको हो। भनेपछि सिधै हात हालिरहेछन् उनीहरूले। र सुषमा स्वराजले त नेपालमा चाहिँ इन्डियनहरू हाम्रा नागरिकहरू चाहिँ 1 करोडको सङ्ख्यामा छन्, उनको सुरक्षाको चिन्ता हामीलाई छ भने त उही बेला प्रष्टै बोल्या हो नि, होइन। किनभने तपाईँले त्यो उनले पठाएका मान्छे हुन् भने त थाहा छ नि, झन्डै 1 करोड त उनीहरू पुगि नै सके। 37 सालपछिकै कुरा गर्ने हो भने 1 करोड त उनीहरू पुगि नै सके। त्यस कारणले गर्दाखेरि यो नेपालमा नागरिकता कसैले नपाएर उठेको समस्या होइन। नागरिकता नपाएका मान्छे छन् फाटफुट, होइन, लिन सकिन्छ। त्यो चाहिँ कसरी सम्बोधन हुनसक्छ, समाधान हुनसक्छ जो वास्तविक नेपालीले चाहिँ नागरिकता नपाउने स्थिति नहोस् भन्नका लागि चाहिँ के गरिनु पर्थ्यो, के गर्न सक्छ? होइन, जस्तो अब स्थानीय निकायले अथवा चाहिँ त्यो सम्बन्धित जसले दिन्छ उसले आह्वान गर्न सक्छ। जसको नागरिकता छैन अथवा जसले लिएको छैन, जसले लिन पाएको छैन अथवा कुनै कारणले अवरोध भइरहेछ, सम्पर्क नागरिकता ल्याऊ भनेर चाहिँ अब यत्रो मिडियाको जमाना छ, मान्छेले थाहा नपाउनु कुरो हुँदैन, होइन। जो आउँछ उसको प्रमाण सबै हेरेर, बाउको पालादेखि सबै प्रमाण हेरेर, अथवा चाहिँ यही जन्मेको हो, 40-50 वर्ष अगाडि यही जन्मेको हो भने, होइन, त्यहाँ बसोबास होला, सरजमिन होला, त्यहाँ केही प्रमाण होला, त्यो आधारमा त दिन त सक्यो नि त। मेरो भनाइ के भने नागरिकता चाहिँ तपाईँको राजनीतिक मुद्दा बनाएर सडकमा गएर दबाब दिएर धम्काएर चाहिँ लिने र दिने चिज होइन, यो नै राजनीति हो। त्यस कारणले गरोस् न सरकारले, जसले पाएको छैनन् उनलाई आह्वान गरेर सम्बन्धित ठाउँमा आएर नागरिकता ल्याऊ, प्रमाण चाहिँ आफ्ना सबै ल्याऊ, नागरिकता ल्याऊ भनेर चाहिँ आह्वान गर्न सक्छ, त्यहीबाट लिन सकिन्छ। त यो घरि पटक यो चाहिँ तपाईँको यिनी दलहरूको मुद्दा किन भनिरहेको छ? भनेपछि यो चाहिँ नागरिकता समस्या होइन, बिल्कुल झुट हो, बिल्कुल झुट कुरा। मैले भने नि प्रत्येक वर्ष चाहिँ तपाईँको नागरिकता लिन नपाएको अथवा राज्यले नदिएको जो बहाना बनाउँछ नि, अनि प्रत्येक वर्ष चाहिँ तपाईँको 10-10 लाख चाहिँ उत्पत्ति हुँदै जान्छ प्रत्येक वर्ष, होइन। त्यस्तो पनि कहिले समस्या यो भए त कहिले नसुल्झिने भयो, नागरिकता त कहिले पनि नसुल्झिने भयो। जस्तो विदेशी नागरिकसँग बिहे गर्ने त्यो चलन भनौँ न पछिल्ला दिनहरूमा नेपाल र या कुनै एउटा निश्चित देशका नागरिकको मात्रै नभएर विश्वका विभिन्न यो जुनसुकै देशका नागरिकले जुनसुकै देशका नागरिकसँग बिहे गर्ने त्यो प्रचलन पछिल्लो समयमा बढ्दो छ। त्यस्तोको हकमा चाहिँ नि जस्तो कसरी यो नागरिकताको विषयको समाधान गर्न सकिन्छ? फेरि यति बेला जोडिएको भारतीय महिलाहरू जो नेपाली पुरुषसँग बिहे गरेर आउने र बिहे गरेर आउँदाखेरि उनीहरूलाई तत्कालै दिने या अलि पछि दिने या के गर्ने भन्ने विषय एउटा प्रमुखताका साथ उठिरहेको विषय हो, होइन। त्यो समस्याको चाहिँ समाधान कसरी गर्न सकिन्छ? यो भारतसँग मात्रै नजोडेर सबैलाई यसो हेरेर होइन। त्यो जस्तो संसारभरिको प्रचलन के हो भन्छ भने त्यसरी विवाह गरेर कुनै पनि देशभित्र गइसक्ने मान्छे त्यो देशभित्रको सबै चिजसँग ढल्न सक्ने सम्बन्धको समय मोटामोटी राखेको हुन्छ, होइन। जस्तो नेपालमा आउने मान्छे नेपालीकरण हुनु पर्यो, होइन। एउटा त्यसको विश्वसिता पनि हुनु पर्यो। जस्तो ऊ चाहिँ अब आज आउने 1 महिनापछि जाने हो कि, होइन, निश्चित केही पनि हुँदैन। त्यही भएर विभिन्न देशमा एउटा क्राइटेरिया आफ्नो राखेको छ। तर त्योभित्र पनि नीति के हो भन्छ भने प्रत्येक देशले आफ्नो क्षमता अनुसारको कानुन बनाउने हो, होइन। कुनै पनि देशले चाहिँ तपाईँको बाहिरको सिद्धान्त हेरेर कानुन बनाउन सकिँदैन। जस्तो अमेरिकामा चाहिँ तपाईँको के अरे चाहिँ संसारभरिबाट मान्छे खेरेर लगेर चाहिँ नागरिकता दिने चलन सुरु भयो। किन? उनको आफ्नो विकासको निम्ति त्यो आवश्यक भयो, होइन। उनको जनशक्तिले मात्रै पुगेन, उनले संसारभरिको सबै खालको बौद्धिक शारीरिक श्रमलाई शोषण गरेर देश विकास गर्ने सोचमा गए, उनले नागरिकता खुकुलो बनाए। जस्तो हङकङको कुरा गर्नुहुन्छ भने गर्भवती भएको महिलालाई पनि हङकङ प्रवेश दिँदैन, त्यो चिनकै महिला दिँदैन, अन्धको छोडिदिनुहोस्, होइन। कुनै चिनिया महिला अब त्यो डेलिभरी चाहिँ हुने समय छ भने तपाईँको हङकङमा प्रवेश दिँदैन, हङकङमा त्यति कडाइ छ, होइन। अब हङकङ अब 7 वर्ष त कुरै छोडिदिनु। जस्तो इन्डियामा नागरिकताको कुरा गर्ने हो भने यहाँबाट गएर बिहा गर्यो भने तपाईँको 7 वर्ष उसले कुर्नुपर्छ। त अब इन्डिया, हङकङ, अमेरिका हेरेर त हामी त धेरै कमजोर छौँ, होइन। त्यो एउटा चाहिँ त्यो चिज वहन गर्ने, होइन। बाहिरबाट आएको कुनै चिजलाई एउटा अपनाउने क्षमताको हिसाबले पनि हामी कमजोर छौँ, नम्बर 1। दोस्रो चिज हामीसँग इन्डियाको खुला सिमाना छ, सिमाना नै बन्द भएको छैन। मैले भने अभिलेख राख्ने चलन पनि छैन। भनेपछि अब यस्तो देशमा चाहिँ तपाईँको उताबाट आएर बिहा गर्ने बित्तिकै नागरिकता दिने भने चाहिँ कस्तो कुरो हो त्यो, होइन। त्यो चाहिँ जस्तो कति एउटा निश्चित यति वर्षसम्म नपाउने भन्ने त्यो व्यवस्था उपयुक्त हो कि या बिहे बाहिरी नै रोक्नुपर्छ, रोक्दाखेरि चाहिँ उपयुक्त हो कि त्यसको
के चाहिँ गर्दाखेरि चाहिँ उपयुक्त हो हुन चाहिँ जस्तो यहाँहरूले भनिराखेको होइन। अब बिहेबारी त यो जमानामा अब रोक्नुपर्छ भन्न त सकिन्न, जस्तो अन्त पनि गर्लान् विश्वभरि होइन बिहेबारी। तर पनि के भन्छ, त्यसरी आउने मान्छे यो देशको परिवेशमा त ढल्नु पर्यो, त्यति समय त राख्नु पर्यो। जस्तो अघिल्लो पल्टको जुन विधेयक थियो नि सरकारले फिर्ता लिएर पछिल्लो समयमा यो अर्को विधेयक चाहिँ पारित गर्यो होइन संसदले। त्यो अघिल्लो पटकको जो विधेयकमा जो लामो समयसम्म संसदीय समितिमा हरूमा छलफल पनि भयो, त्यहाँ चाहिँ जुन 7 वर्षे प्रावधान चाहिँ राख्नुपर्छ भनेर भनिएको थियो, त्यो राख्दाखेरि र त्यो विधेयक पास गर्दा चाहिँ ठिक हुन्थ्यो मोटामोटी। नै हाम्रो देशकै सन्दर्भ हो भने त मलाई त त्यो पनि अपुरो हो भन्ने लाग्छ मलाई। तर त्यो विधेयक किन ल्याइयो भन्छ भने इन्डियामा त्यही गरेको छ। इन्डियामा त्यही गरे हुनाले अब यहाँ आएको पनि मोटामोटी 7 वर्ष राख्दाखेरि ठिकै हुन्छ भन्ने हिसाबले त्यहाँ राखे। अब मेरो आफ्नो बुझाइमा हाम्रो निम्ति त्यो पनि पर्याप्त छैन, किन हामी कमजोर छौँ। मैले भने नि नीति त आफू हेरेर नै बनाउनु पर्यो, देशको क्यापासिटी। जस्तो कति वर्ष चाहिँ उपयुक्त हुन सक्थ्यो, के हुन सक्थ्यो? होइन, मलाई त लाग्छ जस्तो 15 वर्ष बाहिरबाट आउने मान्छेहरूलाई कमसेकम अरू सबै चाहिँ जस्तो चाहिँ सबै अधिकार दिएर एउटा राजनीतिक अधिकारको कुरो मात्रै नै भयो। मोटामोटी चाहिँ 15 वर्षसम्म जाँच नगरिकन नहेरिकन हामी यो ठेक्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्छ भने फेरि अहिलेको ग्लोबल राजनीति के हो भन्छ भने कुनै पनि देशभित्र पेन्टेसन गर्ने, आफ्नो मान्छे चाहिँ तपाईँको पठाउने, पेन्टेसन गर्ने र खेल्ने यो प्रवृत्ति विश्वभरि अहिले एकदमै बढेर गएको छ। त्यस कारणले नागरिकताको मामिलामा एकदमै होसियार हुन जरुरी देख्छु मैले। त्यस कारणले नागरिकता चाहिँ खोक्लो बनाउने चिज होइन। मेरो आफ्नो चाहिँ तपाईँको भनाइ त के हो भन्छ भने जस्तो जन्मको आधारमा होइन यस्ता प्रावधानहरू नेपालबाट पुरै हटाउनुपर्छ। जन्मका आधारमा नागरिकता दिने त्यो प्रावधान पुरा हटाउनुपर्छ होइन। त्यसको काम त हिजो अङ्गीकृतले पनि त गरिरहेको थियो होइन। किन चाहियो? जस्तो अङ्गीकृत बाहेक जस्तो बाहिरबाट आएको मान्छेले लिने नागरिकता हो त्यो होइन, त्यसलाई त त्यही अङ्गीकृतले नै समेटेको थियो, एउटा क्राइटेरिया त थियो। अब त्यो अङ्गीकृत बाहेक फेरि चाहिँ तपाईँको यो जन्मको भन्ने कहाँबाट आयो फेरि भनेपछि यो त बर्डर खुला देखेर त्यसलाई हेरिकन दुरुपयोग गर्ने हिसाबले आएको हो। किन भन्छ भने खुला सिमाना छ, इन्डियन त लाखौँ सङ्ख्यामा दिनदिनै पसिरहेछ। अब जस्तो त्यो अङ्गीकृतका सन्तानले जहिल्यै पनि कुन प्रकारको नागरिकता लिने भनौँ न पुस्तौँ पुस्तासम्म भन्ने कुरा पनि त होला नि त। जस्तो यहाँहरूको चाहिँ समाधानको उपाय चाहिँ होइन, अधिकांश प्रचलन के हो भन्छ भने जस्तो 3 पुस्ता कमतीमा 3 पुस्ता पार नगरिकन त्यसलाई वंशज बनाउन सकिँदैन होइन। जस्तो 3 पुस्तापछि त्यसलाई वंशज बनायो हुन्छ, जसले चाहिँ अङ्गीकृत नागरिकता लिन्छ होइन। गएर तेस्रो पुस्तासम्म मान्छे त्यही सबै परिवारै त्यही बसोबास गरेको छ भनेपछि अब के अरे चाहिँ 3 पुस्ता भनेपछि झन्डै 100 वर्षको अवधि भेट्छ होइन। 70 देखि 100 वर्षको अवधि भेट्छ। त्यतिसम्म बसिसकेपछि त त्यहीको मान्छे भयो नागरिक। अब तेस्रो पुस्ताबाट त्यो दिए हुन्छ। तर यहाँ त कस्तो भयो भन्छ भने अब तुरुन्तै जो जति आउँछन् तिनलाई चाहिँ तुरुन्तै अब त्यो वंशजको नागरिकता दिने भन्ने हिसाबले जो आए। मेरो विषय यसमा आपत्ति के हो भन्छ भने कि यो चिजलाई कडाइका पूर्व जस्तो बाहिरबाट आउने अङ्गीकृतै नागरिकता वंशजकै रूपमा तपाईँको कानुन बनाउँथे भने पनि कि त खुला सिमाना बन्द गर्नु पर्यो होइन, इन्डियनहरूलाई भिसा सिस्टम लगाउनु पर्यो। होइन भने त यो सिधै चाहिँ देशको अस्तित्वमाथि चुनौती दिएको हो नि। यो त संसारमा कहीँ नभएको प्रावधान, कसैले स्वीकार गर्नै नसक्ने प्रावधान। अब यिनीहरूले जो गरेका छन् त्यो नेपाल विरुद्ध मिसन बाहेक अरू केही पनि होइन। यो अर्को चाहिँ गैर आवासीय नेपालीहरूका हकमा जुन खालको प्रावधान छ त्यो ठिक भयो या होइन, अरू केही हुनु पर्थ्यो, यहाँको भनाइ चाहिँ के हो यसमा गैर आवासीय नेपालीहरूका हकमा चाहिँ? होइन, यस्तो छ, मैले जस्तो नेपालीहरू जस्तो पहिले नेपाली भएका अहिले जो विदेशमा गएर नागरिकता लिएर बसेका छन्, हामीले हेर्ने तपाईँको के हो भन्छ भने एउटा नेपाली भावना, हिजोको सम्बन्ध, उद्गम, उत्पत्ति होइन। अब यसमा आफ्नो एउटा आत्मीयपन हुन्छ, निकटता हुन्छ, आफ्नो ठाउँमा हो। तर बाहिरको नागरिकता लिइसकेको व्यक्तिलाई बाहिरकै हो भने बुझ्नुपर्छ हामीले होइन। जस्तो अहिले भनिँदैछ नि केही जस्तो गैर आवासीय नेपालीहरू कतिपय जसले योभन्दा अगाडि जोसँग वंशजको नागरिकता थियो, एकपटकको वंशजको नागरिकता लिइसकेपछि सधैँका लागि त्यो वंशज नै हुनुपर्छ भन्ने उहाँहरूको जो माग छ, उहाँहरूको जो जिकिर छ, यसका विषयमा चाहिँ के छ यहाँको? जो बाहिर गएर नागरिकता लिएका छन् जस्तो एकपल्ट यहाँ वंशजको जसले नागरिकता लिनुभएको थियो, जो कामको सिलसिलामा केही सिलसिलामा बाहिर जानुभयो, उतै बस्नुभयो होइन, उहाँहरूले अब त्यो यता पछि फेरि त्यहाँ छोडेर यता आउँदाका बखतमा उहाँहरूले पाउने नागरिकता के कसो भन्ने विषयले पनि जुन यति बेला धेरैको त टाउको दुखाइको विषय भनेको छ नि, यसमा चाहिँ तपाईँको धारणा? होइन, यस्तो हो जस्तो कुनै मान्छे बाध्यताले काममा गएको छ होइन, काममा गएको छ, ऊ केही समयपछि फर्किने गरी गएको छ, 5 वर्ष बस्छ, 5-7 वर्ष 8-10 वर्ष उनको समस्या कुरो होइन। उनी त नेपालकै हुन्
होइन, एउटा मजबुरीले बाध्यतामा गए उनीहरू केही समयपछि फर्किन्छन्। तर जो मान्छेहरू जस्तो बाबुसाहेब वंशजको नागरिक यहाँ थिए, विदेशतिर गए, उताका नागरिकता लिए, होइन, उताको नागरिकता लिए, अनि तिनी यहाँ फर्केर फेरि वंशज चाहिँ पाउने भन्ने कुरा हुँदैन, होइन। यस्तो चाहिँ गोलमटोल पारेर तपाईँको किन ऊ त गएर विदेशमा नागरिकता लिइसकेका छैन अर्को देशको, भनेपछि त्यसलाई चाहिँ फेरि यहाँ बसेको मान्छेले जति सहज ढङ्गले नागरिकता पाउँछ त्यही ढङ्गले नागरिकता बाँड लागेर काम लागिन्छ, होइन। त्यो त नागरिकता दोहोरो तेह्रो हुन जान्छ क्या, त्यसरी नागरिकता त्यो दोहोरो हुँदै जान्छ, उताको पनि नागरिकता लिएको हुन्छ। अनि यहाँ चाहिँ बाबुबाजी नेपाली थिए भने आधारमा यहाँ आउँछ, यहाँ पनि वंशजको नागरिकता लिन्छ। अब यो एकदमै गलत। मैले भने नि यो नेपालको भूराजनीति यति कमजोर भयो होइन। जस्तो यहाँबाट जो बाहिर जानुभयो होइन, उहाँ यहाँको नागरिकतालाई त्याग्नु भयो, उताको नागरिकता लिनुभयो, फेरि उहाँहरूलाई चाहिँ होइन आफ्नो ठाउँ भने आफ्नै ठाउँ नै हुँदो रहेछ, आफ्नो देश भने आफ्नो देश नै हुँदो रहेछ, फेरि म यहीँ फर्किन्छु र यहीँको नागरिकता लिन्छु, मेरा सन्तानलाई पनि म यहीँको नागरिकता दिलाउँछु भन्ने जो भावना जसमा छ नि, उहाँहरूको हकमा चाहिँ कस्तो व्यवस्था हुनुपर्छ? होइन, मलाई लाग्छ सुन्नुहोस् है, अब न्यायपूर्ण तरिकाले कुरा गर्ने हो भने होला, एउटा नेपाली भएको एउटा आत्मीय हामी जो पनि यही देशको मान्छे हो भन्ने हिसाबले तपाईँले भने जस्तो यहाँ आउने बित्तिकै फेरि वंशजको नागरिकता लिने त्यो चाहिँ राम्रै मिठै सुनिन्छ होला। तर मलाई के लाग्छ भन्छ भने एउटा न्यायपूर्ण किसिमले तपाईँको कुरा गर्ने हो भने त्यो चाहिँ मलाई त्यति उचित लाग्दैन। किन विदेशी भइसकेको मान्छे होइन, किन एउटा चाहिँ देशभक्ति हुन्छ, देशप्रतिको अपनत्व हुन्छ, माया ममता हुन्छ, होइन। अनि देशप्रति त्यत्रो माया ममता भएको मान्छेले विदेशी नागरिकता किन लिएको, होइन। त्यो पाटो हेर्नु पऱ्यो परेन भन्छु मैले, होइन। त्यो त फाइदाको निम्ति, जस्तो फाइदाको निम्ति तपाईँको गयो विदेशीको नागरिकता पनि लियो, होइन। अनि उसलाई मन परेन, त्यहाँ अप्ठ्यारो भयो, अथवा चाहिँ यही बस्न मन लाग्यो, फर्केर आयो यहाँ पनि चाहिँ। किन भन्छ भने मान्छे हामीले चाहिँ तपाईँको त्यसरी एउटा सेन्टिमेन्टल कुरा गर्नुभन्दा अगाडि त्यो मान्छेको भूमिका के हो भने पनि बुझ्नुपर्छ। क्या मलाई के लाग्छ भन्छ भने यस्तो अवस्थामा अथवा आफू जन्मेको होला, काममा मान्छे जान्छ, जागिर खान मान्छे जान्छ, होइन, फर्किन्छ, आउँछ, आफ्नो ठाउँमा छ। तर चाहिँ तपाईँको देशै माया मारिकन विदेशमा गएर अब त्यहाँको भोगविलास, सम्पत्ति, आम्दानी सबै हेरिकन अब एउटा आफ्नो स्वदेशी पहिचान छोडेर उसले विदेशको नागरिकता लिन्छ भने मलाई लाग्छ त्यो चाहिँ तपाईँको त्यस्तो देशप्रेम भएको मान्छे हो भने चाहिँ म बुझ्दिनँ, होइन। यस्तो बढी भावनामा बग्न आवश्यक मैले देख्दिनँ। त्यसले गर्दाखेरि भोलि अर्को खतरा ल्याउन सक्छ, होइन। मैले भने नि त्यो त दोहोरो पेन्टेसन पनि हुनसक्छ, होइन। जस्तो उतातिरको नागरिकता पनि रहन्छ। अब जस्तो यहाँ त मैले भने नि हामी कमजोर छौँ, अब त्यो नागरिकताहरू परित्याग गरेका सारा प्रोसेसहरू अब चाहिँ हामी जाँच्न सक्छौँ, हामीसँग त्यो सामर्थ्य छ कि छैन, होइन। अथवा चाहिँ तपाईँको कुनै भूराजनीतिको खेलको कारणले विदेशीहरूले त्यस्तो मान्छे यहाँ पठाउनु पनि सक्छ, होइन। जस्तो फेरि वंशजकै दिनु भने त अब तपाईँ हामी जो छौँ यही हिसाबले सबै चलखेल गर्न अब सबै अधिकार त त्यसले पनि पाउने भयो, होइन। त्यो अर्को षड्यन्त्रको निम्ति प्रयोग हुनुपर्छ। मलाई लाग्छ नागरिकता लिइसकेको मान्छेलाई, विदेशी नागरिकता लिइसकेको मान्छेलाई नेपाल फर्किने बित्तिकै वंशजको नागरिकता दिनु चाहिँ तपाईँको उचित हुँदैन। मैले त्यसलाई चाहिँ उचित देख्दैन। अहिले अब जुन विधेयक संसदबाट पारित भयो, अब यो विधेयक राष्ट्रिय सभाबाट पनि पारित भइसकेपछि, राष्ट्रपतिले प्रमाणीकरण गरिसकेपछि यो कार्यान्वयनमा आउँछ, होइन। जस्तो तपाईँलाई के लाग्छ, राष्ट्रपतिले कतिपयको एउटा आशा छ, एउटा जेनो आशा कि राष्ट्रपतिले रोक्नु होला भन्ने आशा कतिपयमा त्यो देखिन्छ। तपाईँ चाहिँ कतिको आशावादी हुनुहुन्छ, राष्ट्रपतिले रोक्नु होला, प्रमाणीकरण नगर्नु दिनु होला, या के गर्नु होला? तपाईँको बुझाइ के छ? मेरो बुझाइ यस्तो छ, अब राष्ट्रपतिका केही पहिलेदेखिका क्रियाकलापहरू यता जस्तो केही घटनाहरू तपाईँको हेर्दाखेरि मुखर रूपमा अथवा चाहिँ तपाईँको दमित रूपमा उहाँको भूमिका केही सकारात्मक तपाईँको देखिन्छ, होइन। मलाई लाग्छ अरूको तुलनामा अलिकति सकारात्मक उहाँको मानिसिकता देख्छु मैले। तर तपाईँले उठाएको कुरोमा मलाई के लाग्छ भन्छ भने त्यो एमालेको पोजिसन, यो अहिले विधेयकप्रतिको पोजिसन के हुन्छ भन्ने कुराले पनि अलिकति त्यहाँ निर्धारण गर्छ कि जस्तो मलाई लाग्छ। किन अहिले उहाँ राष्ट्रपति भए पनि त दल त त्यही हो, होइन। मोटामोटी चाहिँ उहाँ चाहिँ हिजो आबद्ध भएको अथवा भोलि आबद्ध हुनु पर्ला राष्ट्रपति छोडेपछि, त्यो दलको मोटामोटी चाहिँ तपाईँको सोच के हो भन्ने परिधिबाट पूर्ण रूपमा अलग भएर उहाँ चाहिँ अहिले जान सक्नुला जस्तो मलाई लाग्दैन। तर एउटा झिनो आशा, जस्तो मान्छेले बाहिर पनि त्यही भनिरहेछन्, कमसेकम पनि राष्ट्रपतिले रोक्ने प्रयास गर्नुहुन्छ भन्ने धेरैले आशा छ। र मैले पनि आफ्नो तर्फबाट त्यति एकदमै बढी आशावादी त होइन, अलिकति त्यो सम्भावना मैले पनि देख्छु। र उहाँले त्यो पहल गर्न एकदमै जरुरी पनि छ। यदि देश
अब देशप्रतिको चिन्ता हो, राष्ट्रपतिको ठाउँबाट बसेर केही भूमिका खेल्ने हो होइन। जस्तो यिनीसँगको सम्बन्धको कुरा भएन, अहिले देशप्रति मेरो आफ्नो भूमिका चाहिँ स्पष्ट हुनुपर्छ भन्ने लाग्ने हो भने राष्ट्रपतिले रोक्नुपर्छ र त्यो अलिकति सम्भावना मैले पनि देख्छु। यो विधेयक अघिल्लो पटक जुन विधेयक ल्याइएको थियो संसदमा त्यो फिर्ता गरेर फेरि अर्को नागरिकता सम्बन्धी विधेयक जो पारित गरियो, पहिलो त्यो फिर्ता लिनुपर्ने र अहिले यो विधेयक पारित गर्नुपर्ने, अगाडि बढाउनुपर्ने, त्यही बिचमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण, प्रधानमन्त्री पत्नी आर्जु राणा देउवाको भारत भ्रमणसँग जोडेर पनि मान्छेहरूले धेरै कुराहरू गरिरहेका छन्। त्यो भ्रमण र यो नागरिकता सम्बन्धी विधेयकका बिचमा कुनै कनेक्सन तपाईँ देख्नुहुन्छ? होइन, कनेक्सन प्रष्ट रूपमा छ, कनेक्सन प्रष्ट रूपमा छ। जस्तो अहिले प्रचण्डको चाहिँ इन्डिया, प्रचण्ड मात्र होइन तपाईँको जस्तो यहाँ इन्डियनहरूलाई अलिकति समस्या के छ भन्छ भने नेपालको भू राजनीतिमा अब यो 8-10 वर्ष यता नेपालको भू राजनीतिभित्र इन्डियनहरूको भूमिका अलिकति कमजोर भएको छ अरू शक्तिको तुलनामा। जस्तो अहिले सबैले देख्ने र बुझ्ने गरी एकदम सामुन्यमा चाहिँ चीन र अमेरिकाको भूमिका देखा परिरहेछ। यसले गर्दाखेरि हामी चाहिँ अलिक कमजोर भयौँ भनेर उनले भनि पनि रहेका छन्। उनीहरूको इन्डियनहरूको चाहिँ तपाईँको निष्कर्ष पनि के छ भन्छ भने यो 62-63 सालपछि नेपालको भू राजनीतिमा हाम्रो भूमिका खस्कियो र त्यसको ठाउँ चीन र अमेरिकाले लिए भनेर उनीहरूले भनिरहेका छन्। त्यस कारणले अहिले इन्डियनहरूको मैले के देख्छु भन्छ भने जस्तो उनको हात सबैतिरबाट कट्यो। 63 सालपछि के देखिन्छ भन्छ भने जस्तो 63 सालसम्म हामीले नेपालको भू राजनीति हेर्दाखेरि सबै दलहरूभित्र इन्डियनहरूको चाहिँ दबदबा देखिन्थ्यो, झनै झनै एकलौटी दबदबा देखिन्थ्यो। अहिले पछि आउँदाखेरि कस्तो देखिन्छ भन्छ भने कुनै दलभित्र इन्डियनको विश्वसनीय मान्छे चाहिँ नै नभएको खालको स्थिति देखिन्छ होइन। जो पावरमा बसिरहेछन् नि, जस्तो काङ्ग्रेसभित्र देउपा छन्, अब एमालेभित्र माधव नेपाल त ओली भए, यतातिर प्रचण्ड भए। अब उनीहरूले एउटा चाहिँ अलिकति संविधान जारी भएपछि एउटा वैकल्पिक शक्ति भनेर चाहिँ उठाउन खोजेको बाबुराम होइन, उनले पनि सकेनन्, नसकेपछि यतारुति पठाए होइन। अब त्यो पनि काम लागेन, उपेन्द्रसँग चाहिँ अलग दिनु पर्यो। अहिले मैले इन्डियनहरूका दुईवटा रणनीति बुझ्छु। दुईवटा रणनीति के भन्छ भने देउपाको ग्याङसँग अलिकति सम्बन्ध सामान्यकरण गर्ने र त्यसलाई आफ्नो अनुकूल बनाउने। जस्तो यो आर्जुको चाहिँ राखी साखीको कुरा गर्छन् नि देखि लिएर जस्तो उनको झनै झनै माइती नै होला जस्तो गरेर चौथाइवालेसँग उनी दिल्ली नै बस्ने गर्छन् धेरै। एउटा चाहिँ काङ्ग्रेसको संस्थापन पक्षलाई कसरी अलिकति आफ्नो पक्षमा सामान्यकरण गर्ने एउटा जोड त्यो छ। दोस्रो चाहिँ तपाईँको बाबुरामलाई प्रचण्डसँग जोडेर लैजाने। जस्तो अहिले प्रचण्डको भ्रमणको एउटा एजेन्डा त्यही हो मेरो आफ्नो बुझाइमा। किन बाबुरामले बाहिर अब नसक्ने भयो होइन। नसक्ने भइसकेपछि इन्डियनहरूको मोटामोटी कस्तो देखिन्छ भने 12 बुँदे समझदारी गर्दाखेरि जुन तत्त्वहरूलाई उनले प्रयोग गरेका थिए त्यसलाई एउटा ग्रिपमा ल्याउन खोजिरहेछन् अहिले होइन। जस्तो काङ्ग्रेसमा गिरिजा छैनन्, फरक त्यति मात्रै हो। जस्तो काङ्ग्रेस जस्तो गठबन्धन हेर्नुभयो भने सबै 12 बुँदेका चाहिँ तपाईँको मतदारहरू त्यही गठबन्धनभित्र छन्। जस्तो माओवादी विरुद्ध भयो, प्रचण्ड बाबुराम भए, उतातिर माधव नेपालहरू भए, अनि यसपछि चाहिँ तपाईँको काङ्ग्रेस भयो। अब 12 बुँदेमा चाहिँ यिनले जसलाई चाहिँ जोडेर एउटा लगाम लगाएका थिए ती शक्तिहरूलाई एक ठाउँमा ल्याउने र चाहिँ आफ्नो पोजिसन बलियो बनाउने चाहिँ हिसाबमा गएका छन्। र चाहिँ चर्चामा जस्तो चर्चामा पनि आयो, मलाई लाग्छ यिनको त सौदाबाजी त्यस्तै चिजमा हुन्छ। जस्तो अब प्रधानमन्त्री प्रचण्डले पनि चाहिँ आधा खाने, आलु पालो गर्ने, शेरबहादुरसँग पनि त्यही भागै त्यही बुझिन्छ। अब आर्जुसँग भेटाउने कारण पनि त्यही हो। अरू कुनै कारणले आर्जुलाई त बुढा निद्रामा जतिखेर पनि भेट्न सकिन्छ नि, दिल्लीमा गएर किन भेट्नु पर्यो प्रचण्डले भनेपछि यो सबै उनलाई प्रलोभन पनि दिएको छ होइन, प्रचण्डलाई प्रलोभन पनि दियो। त्यसपछि अब बाबुरामलाई मलाई लाग्छ बाबुरामलाई एकताको नाममा त्यहाँभित्र मिसाएर चाहिँ बाबुरामको भूमिका अब अगाडि अलिकति बढाउने, फ्रन्टमा ल्याउने होइन, माओवादीबाटै ल्याउने अन्त सम्भव भएन। यो खालको खेलमा उनीहरू गएका छन् इन्डियनहरू। र अब त्यही चाहिँ प्रचण्ड सहमति कहाँ हो भन्छ भने त्यही प्रधानमन्त्रीमा उनले केही लालच दिएका छन् र उनका आफ्ना केही निजी कुराहरू छन्। जस्तो मुद्दा मामिला हिजोका केही अपराधहरू छन्, त्यहाँ के आश्वासन दिएका छन् र एउटा शर्तमा के भन्छ भने यो नागरिकता विधेयक अगाडि। त्यही भएर प्रचण्डले सबभन्दा बढी गर्व उनले गरिरहेछन् नि, मैले गर्दाखेरि यो पारित भयो भन्ने चाहिँ उनको जो भइरहेछ नि, यो सबै चाहिँ उसकै निम्ति उनलाई बोलाइएको हो। किन उनलाई देखाइएको नक्कली जो स्वागत हो, तामझाम हो नि, त्यसैले प्रष्ट बुझाएको थियो इन्डियनहरू
केही गलत सोचबाट उनलाई प्रयोग गर्ने हिसाबले बोलाछन् भन्ने कुरा उनकै स्वागतबाट पनि अब यो प्रचण्ड डाक्टर बाबुराम भट्टराई लगायतको पछिल्लो सम्बन्ध दौडधुपका विषयमा यहाँको समय मिल्यो भनेदेखि अर्को कुनै कार्यक्रममा विस्तृतमा कुराकानी गरौँला। हामी यो कुराकानीको अन्त्यमा छौँ। जस्तो अहिले नागरिकता सम्बन्धी विधेयक संसदबाट पारित भइसकेपछिको यो अवस्थामा देश चाहिँ तातिएको छ। तर तपाईलाई के लाग्छ, जनता जुन रूपमा सडकमा आउलान् भन्ने जुन खालको अपेक्षा केहीले गरेका थिए नि, त्यो ढङ्गले जनता सडकमा निस्किन्छन् कि निस्किँदैनन् होला? र यो नागरिकता सम्बन्धी विधेयक यो खारेजीको जसरी यहाँहरूले आवाज उठाइरहनु भएको छ, यो खारेज हुने तहमा पुग्छ होला या पुग्दैन होला तपाईँको बुझाइ? होइन, तपाईँले मैले भने नि जस्तो जनताको तहबाट अहिले आन्दोलन उठेर यो खारेजीको उसमा जाँदैन। एउटा हामीले बुझ्ने के हुन्छ भने जनताको जति ठुलो आन्दोलन उठे पनि यिनीहरूले यो खारेज गर्दैन, किन मिसनको मुद्दा हो यो। जस्तो एमसीसी त देख्यौँ नि त हामीले, एमसीसी त देख्यौँ को थिएन विरोधमा, होइन? जो विरोधमा थिए तिनीहरूले चाहिँ भोट हालेपछि माओवादी र माधव नेपालहरूले भनेपछि आन्दोलनमा यहाँको जो शासक, मैले सुरुमा भने नि तपाईँको, यस्तो क्रिमिनल अपराधी खालको तपाईँको शासक छ विदेशले अगाडि बढाएको, यसले कुनै पनि आन्दोलन सडकका आवाज सुन्दैन, यो सब बेकार हो। त्यसबाट चाहिँ भण्डा फुरुने र दुनियाँलाई देखाउने एउटा कुरा हो, होइन? त्यसबाट हुँदैन। र अब तपाईँले भने जस्तो अर्को पाटो के हो भन्छ भने अहिले गाउँ गाउँबाट चाहिँ त्यो खालको आन्दोलन उठ्ने सम्भावना पनि मैले देख्दिनँ। किन भन्छ भने एउटा अचेतनाको कारणले, होइन? जस्तो मान्छेको सामान्य चेतना नेपालको के हो भन्छ भने मैलै परेको समस्याको विषयमा म उठ्छु, जो मलाई दिनदिनै आवश्यकता भइरहेछ नि, तर कमन चाहिँ राष्ट्रिय मुद्दाहरूको विषयमा म त्यस्तो चेतना छैन। जस्तो यहाँको समुदाय काठमाडौँ देखिन्छ नि, गुठी भन्दाखेरि सबै उठ्यो, किन उसको दैनिक जीवन पद्धति जोडिएको चिज हो, उठ्यो, राम्रो गर्यो। तर राष्ट्रिय मुद्दाहरूको यहाँको मान्छेलाई जोड्न उठाउन एकदमै गाह्रो छ। भनेपछि मान्छेको चेतना कहाँ छ भन्छ भने समाज, देश र देशभक्ति के हो भन्ने कुराको चाहिँ अनुभूति धेरै कमजोर छ नेपालमा, होइन? नेपालमा विश्वमा यस्ता देशमा धेरै समस्या छ। त्यो कोणबाट पनि यो चाहिँ सशक्त रूपले सबै ठाउँमा उठ्छ भन्ने मलाई लाग्दैन। तेस्रो चिज के हो भन्छ भने मान्छे देशभित्र छैन, जो छन् यिनीहरूले चाहिँ अपराधीकरण गरेर आफ्नो वरिपरि राखेका, होइन, लुटेराहरूको झुन्ड छ। जस्तो विद्यार्थी भन्छन्, युवा सङ्गठन भन्छन्, वाइसिएल, युथ फोर्स भन्छन्, आदि इत्यादि पेसेवर क्रिमिनलहरू छन्। अब त्यसै कारणले मैले सुरुमै तपाईँलाई एउटा हिन्ट्स गरेँ, मैले एउटा भने, तर यो ज्यादती सधैँभरि यही ढङ्गले गइराख्नु त सक्दैन, होइन? यसको पनि त केही सीमा त होला। मैले त्यो सीमा भङ्ग हुने स्थिति आयो भने यो चाहिँ तपाईँको व्यक्तिगत काउन्टरमा जान सक्ने सम्भावना मैले बढी देख्छु। मान्छे बढी फ्रस्ट्रेट भयो भने मैले सिन्जो आबेको कुरा त्यही कारणले निकालेको हो, होइन? जब चाहिँ एउटा ठुलो आन्दोलनको चाहिँ सम्भावना पनि हुँदैन, होइन? अथवा सडकमा त्यस्तो खालको भरपर्दो विकल्प पनि बनिसकेका हुँदैन र सत्तामा बसेको बेलगाम हुन्छ, होइन? मेरो चुनौती कोही पनि छैन भन्ने मानसिकता बढिरहेको हुन्छ। त्यस्तो चिजमा एउटा फ्रस्ट्रेसन क्लाइमेक्समा पुग्यो र सहन नसक्ने भयो भने त्यसले अराजकताको रूप लिन्छ, अराजकताकै रूप लिन्छ। जस्तो श्रीलङ्कामा पनि देख्यौँ हामीले, होइन? त्यो मान्छेलाई नटेर्नुको परिणाम हो त्यो, होइन? पिपुलको आवाजलाई नटेर्नुको परिणाम हो। जापानमा त्यही समस्या तपाईँको देख्यो, होइन? जस्तो अमेरिकामा त्यही हुन्छ। दैनिक रूपमा जो मान्छे मारेका घटनाहरू देख्यौँ नि, किन त राज्यको उदासीनता हो त्यो, होइन? पिपुलप्रति राज्यको जो उदासीनता हुन्छ नि, उसको भोइसप्रति, त्यसको नतिजा हो। त्यो स्थिति नेपालमा आउँछ भन्ने मलाई विश्वास छ र त्यो एउटा झट्का मात्रै निस्क्यो, होइन? एउटा झिल्को मात्रै बल्यो भने त्यसपछि यिनीहरूले ठ्याक्न सक्ने सम्भावना हुँदैन। अब चाहिँ यदि चाहिँ विकास भयो भने त्यो टेन्डेन्सी विकास हुन्छ, मलाई चाहिँ मेरो अनुमानमा त्यस्तो लाग्छ। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। हजुर, धन्यवाद यहाँलाई। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक त्रिमूल पार्टीका अध्यक्ष भरत दाहालसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।